नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। अब आइतबारसम्म मनसुन सक्रिय रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम सक्रिय हुन थालेसँगै नेपालमा बाढी पहिरोको खबर आइरहेका छन्। विभिन्न ठाउँमा व्यक्तिहरूको ज्यान गइरहेको छ। धेरै ठाउँमा सडक अवरुद्ध भएको छ र बस्ती बाढीले कटान गर्न थालेको खबर मात्रै आएको छैन। धेरै ठाउँमा बस्ती माथिबाट आएको पहिरोले बस्ती पुर्दा धेरै व्यक्तिहरू बेपत्ता भएको खबर पनि आइरहेको छ। म अहिलेसम्म हामीसँग प्राप्त प्रारम्भिक तथ्याङ्कको विषयमा जानकारी गराउन चाहन्छु। अहिलेसम्म जाजरकोटमा 12 जना व्यक्ति बेपत्ता भएको खबर आएको छ। पोखरामा 7 जनाको ज्यान गएको छ। त्यसैगरी लमजुङमा 3 जनाको पहिरोले पुरिएर मृत्यु भएको खबर आएको छ। म्याग्दीमा 32 जना व्यक्ति सम्पर्कविहीन भएको जानकारी आएको छ। रुकुममा 2 जना व्यक्तिको ज्यान गएको छ भने म्याग्दीमा बेली ब्रिज बगाएको छ। त्यसैगरी सिन्धुपाल्चोकमा पहिरोमा पुरिएका 21 भन्दा बढी व्यक्तिहरूको खोजी कार्य अहिलेसम्म अगाडि बढ्न सकेको छैन। मौसमको कारण भनिएको छ। 3वटा एक्साभेटर पुगेर पनि उद्धारको काम अगाडि बढ्न सकेको छैन भने सप्तकोशी नदीमा पानीको सतहले खतराको बिन्दु पार गरेको छ। नेपालमा विपद हरेक वर्ष आउँछ र विपदले गर्दा धेरै व्यक्तिहरूको ज्यान जाने गरेको छ भने ठूलो मात्रामा धनको समेत क्षति हुने गरेको छ। तर नेपालमा विपद व्यवस्थापनको विषय धेरै अगाडिबाट बहसको विषय बन्दै आए पनि प्रभावकारी काम भने भएको पाइँदैन। यसै सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। हामीसँग विपद व्यवस्थापनविद डाक्टर गङ्गालाल तुलाधर सम्पर्कमा स्टुडियोमा संवादको क्रममा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। हामीले धेरै अगाडिबाट विपद व्यवस्थापनको विषयमा बहस चलायौँ। धेरै ठाउँमा यो विषयलाई उठायौँ पनि। यहाँले आफैले पनि अभियानको रूपमा अगाडि बढाउनु भयो। प्राधिकरणको विषय पनि हामीले उठायौँ। प्राधिकरण पनि बन्यो। अहिले सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तह प्रदेश सरकारमा समेत विपद व्यवस्थापनको विषय पुगेको छ, क्षेत्राधिकार पुगेको छ। अहिलेको व्यवस्थापन कतिको प्रभावकारी देख्नुहुन्छ यहाँले? संविधान, ऐन, नियम, निर्देशिकाको कुराहरू गर्ने, समग्रमा कानुनको कुराहरू गर्ने, संरचनाको कुराकानी गर्ने भन्दा अघिल्ला थुप्रै वर्षहरूमा जुन प्रकारको हामीले कमी कमजोरी देखेका थियौँ, हामीसँग अहिले त्यो विषयमा हामी सम्पन्न छौँ भन्ने मलाई लाग्छ। नगर्नु त अर्को कमजोरी हो। हिजो हामीसँग चाहिँ ऐन कस्तो थियो भनेर भन्दा 2039 सालमा बनेको राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन भन्ने थियो। राष्ट्रिय दैवी प्रकोप उद्धार ऐनको मकसद के थियो भनेर भन्दाखेरि त्यो मूल रूपमा चाहिँ विपद आइसकिसके पछाडि चाहिँ खोज उद्धार र राहत कार्यमा मात्रै जुट्ने, राहत भन्नाले थोरै थोरै राहत के तत्काल दिने राहतको कार्यमा मात्रै जुट्ने, त्यस्तो रेस्पोन्स फोकस्ड भन्छ त्यसलाई, प्रतिकार्य केन्द्रित मात्रै त्यो थियो। अनि दैवी प्रकोप उद्धार ऐन भनिसकेपछि त्यो ऐनकै चाहिँ के भन्दाखेरि स्पिरिट कस्तो थियो भनेर भन्दा आम रूपमा मान्छेले बुझ्दाखेरि यो दैवको लीला हो होइन। दैवले चाहँदा हामीलाई बचाउला, दैवले नचाहँदा मार्ला, केलाई टाउको दुखाउने, केलाई चिन्तित हुने, जसो पर्ला त्यसै टर्ला। हाम्रो संस्कृति त्यस्तो थियो। छोरो नपाउँदै भोटो किन सिउने भन्ने हाम्रो उखानै छ। तर वास्तवमा कुरा के हो, आधुनिक समाजमा अहिलेका युवाहरूले चाहिँ बुझेको कुरा के हो भनेर भने होइन, बच्चा बच्ची जन्मनुभन्दा अगाडि नै भोटोको बन्दोबस्त गर्नुपर्छ होइन। त्यो भोटोको बन्दोबस्त गर्नुहुन्न भन्ने संस्कार सिकाइसके पछाडि त्यो समाजका मान्छेहरूले त्यस्तै भन्ने हो, देखा जाएगा, जसो पर्ला त्यसै टर्ला। तपाईँ हाम्रा घरहरूमा पनि यस्तै खालका कुराहरू, परिवारमा पनि यस्तो सुन्ने गरेका छौँ। भनेको मतलब त्यो ऐनले चाहिँ के भन्दाखेरि गभर्न गर्दाखेरिको अवस्थासम्म हामीले सोचाइमा नयाँ प्रकारको चाहिँ के भने आवश्यक अनुसारको चिन्तन अगाडि सार्नै सकेनौँ। हामी आधुनिक बन्नै सकेनौँ। त्यसै कारणले गर्दाखेरि 72 वैशाख 12 गतेको भैँचालोले हामीलाई ठुलो दनक दियो होइन। हुन त 90 सालको भैँचालोबाट पनि हामीले सिकेका थियौँ नि। त्यो सिकेको हामीले केही सिकाइहरू, केही पाठहरू, केही लेसनहरू हाम्रा व्यवहारमा लागू भएनन्। सरकारको नीति कार्यक्रममा कहीँ ती कुराहरू प्रतिबिम्बित भएनन्। विद्यालय विश्वविद्यालयका शिक्षाहरूमा कहीँ प्रतिबिम्बित भएनन्। देशका उच्च ओहदामा गएका पोलिसी मेकर्सहरू, नीति निर्माताहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्ने कहिले आवश्यकता ठानेनन्। तर हामीलाई दिनुपर्ने कुरा त दियो होइन। हरेक 100 वर्षमा ठुल्ठुलो खालको चाहिँ नि भैँचालो आउँछ हाम्रो देशमा, साह्रै ठुलो भैँचालो आउँछ भन्ने कुरा छ होइन। भूकम्पविदहरूले त्यही खालको कुराहरू भनेका छन्। त्यो कुरालाई बुझ्दा बुझ्दै हामीले केही पनि गरेनौँ। 72 साल वैशाख 12 गतेको भुइँचालोले हामीलाई दनक दियो। त्यसबाट हामीले के गर्यौँ त भन्दा संविधानमै भाग 4 धारा 51मा प्राकृतिक विपद, प्रतिकार्य, पुनर्लाभ सम्बन्धी कुराहरू चाहिँ त्यहाँ उल्लेख गरौँ। त्यति मात्र होइन, हामीले पूर्व तयारीमा पनि ध्यान दिनुपर्ने खालको कुराहरू उल्लेख गऱ्यौँ र त्यही कानुनको जगमा, त्यही संविधानको धारामा टेकेर चाहिँ हामीले 72 के अरे
विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 बनायौँ। त्यस पछाडि चाहिँ नि देशभरि चाहिँ त्यो ऐनले परिकल्पना गरेको संरचना बन्ने प्रक्रिया सुरु भयो। त्यसै क्रममा यहाँले भन्नुभएको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण पनि ढिलै बन्यो। अहिले भर्खर 6-7 महिना मात्रै भयो, तर त्यो बनेको छ होइन। तर ऐनले चाहिँ के भन्दाखेरि परिकल्पना गरेको त्योभन्दा महत्त्वपूर्ण कुरा पनि अर्को छ। त्यो भने के त भन्दाखेरि विपद व्यवस्थापनको लागि त्यस अनुकूलको संरचना। त्यस अनुकूलको संरचना भने के भनेर भन्दाखेरि हामीले कस्तो महत्त्व दिएका छौँ त भनेर भन्दाखेरि संरचना सङ्घमा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन परिषद, सातवटै प्रदेशमा मुख्यमन्त्रीज्यूहरूको माननीय मुख्यमन्त्रीज्यूहरूको अध्यक्षतामा प्रदेश स्तरको विपद व्यवस्थापन परिषद, 77 जिल्लामा चाहिँ नि सिडिओहरूको अध्यक्षतामा विपद व्यवस्थापन समिति, 753वटा चाहिँ पालिकाहरूमा चाहिँ नगरपालिका रहेछ भनेदेखि मेयर, गाउँपालिकाहरू रहेछ भनेदेखि चाहिँ अध्यक्षहरू, उहाँहरूको संयोजकत्वमा उहाँहरूको अध्यक्षतामा विपद व्यवस्थापन स्थानीय विपद व्यवस्थापन समिति भन्ने छ। त्यति मात्र होइन, 6743वटा हाम्रा वडाहरू छन्। सबै वडा अध्यक्षज्यूहरू वडा स्तरको विपद व्यवस्थापन समितिको पनि अध्यक्ष हुने व्यवस्था छ। त्यसै कारणले मैले के भने भन्दा संविधान, कानुन, नियमावली, निर्देशिका अनि संरचनाहरू त्यस अनुसारको काम गर्नका लागि हामीसँग कोष, हिजो पैसा हुँदैन थियो हामीलाई, तत् विषयमा पैसा हुँदैन थियो, आज हामीसँग पैसा पनि छ। तर ती जम्मै कुराहरू के छन् त भन्दा बन्नका निम्ति बनेको जस्तो होइन। उदाहरणको लागि चाहिँ होइन, सङ्घीय सरकारले नै प्राथमिकता नदिने भएपछि स्थानीय सरकारले प्राथमिकता दिन त्यसलाई जरुरी ठान्ने भएन। त्यस कारणले गर्दाखेरि मनसुन त हिजो पनि आएको थियो, आज पनि आएको छ, भोलि पनि भूकम्प आएको थियो, भोलि पनि आउन सक्छ, विपद आउन सक्छ। अहिले हेर्दाखेरि 9वटा संयन्त्र विपद व्यवस्थापनको लागि रहेछ क्या सरकारको पछिल्लो केही अध्ययनहरू हेर्ने हो भने। तर पनि विपदको समयमा अझै पनि केही ठाउँमा मान्छेहरू बेपत्ता भएको अवस्था छ, यहाँ खोज्नको लागि टोली पुग्ने अवस्था छैन, सरकारको हेलिकप्टर समेत त्यहाँ जान सकिरहेको छैन भने सङ्घीय सरकारले तल्लो तहसम्म कानुन गएपछि त भूमिका नै कमजोर जस्तो देखिन्छ सङ्घीय सरकारको। यो खालको उदासीनता किन? अहिले सबभन्दा डरलाग्दो खालको आजको कुरा गर्नुहुन्छ भनेर भने अर्को डरलाग्दो कुरा तपाईँलाई म सुनाउँछु। सरकारको प्राथमिकता कोभिड-19 महामारीमा भयो, हामीले हिजोसम्म त्यही कुरा बुझेका हौँ। तर पछि गएर के चाहिँ सरकारको प्राथमिकता यो अहिलेको बाढी पहिरो, अहिलेको मनसुन जन्य जुन खालको जोखिम छ होइन, त्यो जोखिममा उहाँहरूको ध्यान छैन। उहाँहरूको ध्यान अर्कैतिर छ होइन। उहाँहरूको ध्यान त राजनीतिक जोखिम बढाउनेतिर बढिरहेको छ, राजनीतिक विपद ल्याउनेतिर बढिरहेको छ। त्यो धेरै डरलाग्दो हुन्छ, योभन्दा डरलाग्दो हुन्छ। उहाँहरू त्यतातिर लागिराख्नु भएको छ। उहाँहरूको यो प्राथमिकतामा छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, काम कुरो एकातिर, कुम्लोबोकी ठिमीतिर। उहाँहरूको प्राथमिकतै अर्को छ। त्यस कारणले गर्दा उहाँहरूले गरे कि गरेन भन्ने खालको कुरा होइन। यहाँ गर्ने संरचनाहरू छन् नि, अरूले गरे हुन्छ नि। सङ्घीय सरकारले यस प्रकारले ध्यान दिनुपर्ने कुरा, सङ्घीय सरकारको सम्माननीय प्रधानमन्त्रीले ध्यान दिनुपर्ने कुरा, माननीय रक्षा मन्त्री गृहमन्त्रीहरूले ध्यान दिनुपर्ने कुरा। एकछिनलाई तपाईँ यसो भन्नुहोस्, अहिले थाती राख्नुहोस् उहाँहरूका कुरा। तर 7वटा प्रदेशमा मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, आन्तरिक मामिला मन्त्रीज्यूहरू हुनुहुन्छ, आधा बढी त काठमाडौँमै हुनुहुन्छ त होइन। त्यो दुर्भाग्यको कुरा हो होइन। संहिताको कुराकानी गर्ने, त्यसको लागि मरिमेट्ने, हिजो कयौँ हजार मान्छेहरू मर्नुपर्ने संहिताको लागि। अनि सङ्घीय राजधानी भनेको मतलब चाहिँ प्रदेश राजधानीमा बस्न रुचि नभएर काठमाडौँ आउनुपर्ने, त्यो पद चाहिँ झुन्याउनै पर्ने, फेरि झन्डा चाहिँ हल्लाउनै पर्ने। यो कस्तो विडम्बना हो होइन। इभन स्थानीय सरकारका पनि चाहिँ तपाईँको सरकार प्रमुखहरू पनि बस्दैनन्, आफ्नो सदरमुकाम बस्दैनन्। यी संयन्त्र किन परिचालित हुन सक्दैनन् त विपदको विषयमा? होइन, यो कुरा चाहिँ के भने, यो म त्यस्तो आरोप त लाउँदिनँ होइन। तर चाहिँ के भने म आरोप लाउने ठाउँ के छ भन्दा राजनीतिक दलहरूले यो कुरा प्राथमिकतामै राखेन। राजनीतिक दल सम्बन्धी ऐनको दफा 20 को उपदफा टमा हामीले के व्यवस्था गरेका छौँ भन्दाखेरि त्यो दफा 20 भने चाहिँ राजनीतिक दलको काम कर्तव्य र अधिकार सम्बन्धी दफा हो होइन। संसदमा हामीले धेरै नै चाहिँ के भन्दाखेरि मेहनत गरेर त्यो ऐन बनाइरहँदाखेरि विपदमा कसैको पनि ध्यान नजाने, जसो पर्ला त्यसै टर्लाको हाम्रो संस्कृतिबाट हामीहरू चाहिँ अगाडि बढेकाहरूले होइन, परि आयो भने मात्रै चाहिँ नि के अगाडि बढ्ने होइन, आउँदाखेरिका अवस्थामा मात्रै, अरू बेला तयारी नगर्ने। किनभनेदेखि चाहिँ बच्चा पाउनु कहाँ छ पहिले भोट सिउनु हुन्न भन्ने छ नि त हाम्रो। तयारी त गर्नै हुन्न, त्यस्तो तयारी पनि गर्नुहुन्छ भन्ने जस्तो नि।
हामी त्यस कारणले गर्दाखेरि यो प्राथमिकतामा हाम्रो एजेन्डामा कहिल्यै नपर्ने। यो राजनैतिक दलको भूमिकाको विषयमा हामी आउँला। त्यसभन्दा अगाडि अहिले 9वटा संयन्त्र छन्। पहिला जसोतसो सङ्घीय सरकारको संयन्त्रले केही काम गरे जस्तो देखिन्थ्यो। आजभन्दा अघिल्लो वर्षको रेस्क्युको काम, उद्धारको काम प्रभावकारी थियो। तर अहिले संयन्त्र विभाजन भएपछि र तल्लो तहसम्म अधिकार हस्तान्तरण भएपछि त यिनीहरू बिचको समन्वय नै टुटेको जस्तो देखिन्छ। यहाँले के देख्नुभयो? ठिक भन्नुभयो, समन्वय त कहीँ पनि छैन होइन। समन्वय माथिदेखि तलसम्म होइन, तलदेखि माथिसम्म र तेस्रो प्रकारको पनि समन्वय हुनुपर्ने हो। भनेको मतलब सबै अन्तर सम्बन्ध पनि हुनुपर्छ। जस्तो उदाहरणको लागि 7वटै प्रदेशको बिचमा चाहिँ अन्तर प्रदेश सम्बन्ध हुनुपर्छ भनेर भनेको मैले। अरू चाहिँ नि 753वटै जुन पालिकाहरू छन्, स्थानीय सरकारहरू छन्, माथिदेखि तल र तलदेखि माथिको मात्र होइन, ओल्लोदेखि पल्लोसम्म। जस्तो उदाहरणको लागि नदीका सरसिमानाहरूदेखि लिएर, जस्तो उदाहरणको लागि नारायणी नदी कहाँदेखि कहाँसम्म बग्दैछ, त्यसले कुन किसिमको वितण्ड मचाउँदैछ होइन, भोटेकोसी सुनकोसी आदि नदीहरूले चाहिँ कुन प्रकारको चाहिँ वितण्ड मचाउँदैछ, त्यसले तल्लो तटीय क्षेत्रमा कति पालिकाहरू, कति चाहिँ के भन्दाखेरि बस्तीहरू पर्दछन्, कति निर्वाचन क्षेत्रहरू पर्दछन्। त्यस कारणले कोअर्डिनेसन, समन्वयको अभाव त छँदैछ। यो सबै हुनुको पछाडि चाहिँ समन्वयकै अभाव हो। अघि यहाँले हेलिकप्टरको कुराकानी गर्नुभयो नि, हेलिकप्टर मौसम बिग्रिसकेपछि जान सक्दैन भन्ने कुरा हेलिकप्टर चढ्नेहरूलाई थाहा छैन। हेलिकप्टर कसले चढ्ने हो होइन। हामी त बिरामी भएपछि त्यो 12 विषयमा बिरामी भएकाहरूले जिन्दगीभरि चाहिँ ठमठम हिँड्न पाउन्जेलसम्म त उसले हेलिकप्टर चढ्न पाएन होइन। मर्न र बाँच्नको दोसाँधमा परिसके पछाडि मात्रै ऊ अचेत अवस्थामा होला ऊ हेलिकप्टरमा चढेर आएको छ होइन। त्यो पनि त्यो हेलिकप्टर आइसके पछाडि त्यो सरकारी अस्पतालतिर त्यसले सोझ्याउँदैन। त्यसले सोझ्याउने त भनेको प्राइभेट अस्पतालहरू नै तिर सोझ्याउँछ, त्यसको छत मात्रै देख्छ त्यो। त्यही त होइन, सिन्धुपाल्चोकबाट ल्याएका व्यक्तिहरूलाई पनि अहिले ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। छेउको हाम्रो टिचिङ अस्पतालमा पनि हेलिप्याड छ क्या। तर पनि किन अहिलेसम्म उद्धारबाट ल्याएका जति पनि व्यक्तिलाई निजी अस्पतालमा लगेर उपचार गरिन्छ? एकदमै खोजबिनको कुरा हो। यो खोजबिन गर्ने काम तपाईँहरूलाई दिन्छु म चाहिँ होइन। पत्रकारिताको क्षेत्रबाट तपाईँहरू गर्नुहोस्। यसका बारेमा धेरै खालका कुराहरू छन्। यसमा सिन्डिकेटका कुराहरू छन्, यसमा चाहिँ नाजायज के भन्दाखेरि चाहिँ सम्झौताका कुराहरू छन् भन्ने जस्ता कुराहरू आएका छन्। अझ प्राइभेट हेलिकप्टरका बारेमा त धेरै किसिमको चाहिँ नि कुराहरू पनि छन्। फेक रेस्क्युका कुराहरू तपाईँहरूले उठाउनु भएकै हो होइन। यो कुरा उठाउँदाखेरि प्राइभेट हेलिकप्टरका साथीहरू रिसाउनु होला। यद्यपि चाहिँ के भन्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि अहिलेलाई राम्रै उद्देश्यका निम्ति गर्नु पऱ्यो होइन। टिचिङ हस्पिटलको सर्भिसेसहरू होइन, इमिडिएट सर्भिसेसहरू, खास गरिकन इमर्जेन्सी सर्भिसेसहरू अलिकति आलोचनायुक्त छ। प्राइभेट हस्पिटलमा लग्यो भनेदेखि चाहिँ इमर्जेन्सी सर्भिसेसहरू तुलनात्मक रूपले राम्रो छ भनेर लगेको होला, सम्बन्धित व्यक्तिको ज्यान बच्यो भनेर भने त्यो सबभन्दा खुसीको कुरा हो। फेरि म फर्कन चाहन्छु, हेलिकप्टर त्यहाँ बस्न सक्दैनन्। MI-17 अथवा यस्ता ठुला खालको हेलिकप्टर त बस्नै सक्दैन, थाहा छ त्यो कुरा होइन। 5 सिटर 4 सिटर हेलिकप्टर बस्न सक्छ, त्यो कुरा हामी सबैलाई थाहा छ नि होइन। कति दिनदेखि चाहिँ जल तथा मौसम विज्ञान विभागले चाहिँ पूर्वानुमान गरेर होइन, फोरकास्ट गरेर त्यसको अर्ली वार्निङका निम्ति कहिलेदेखि भने 4-5 दिन अगाडिदेखि भने यो विषयमा नि आउनै बाँकी छ होइन। अलिकति थोरै हेलिकप्टरमै जोड्यौँ न। जब ल्याएर निजी अस्पतालमा भर्ना गरिन्छ, निजी अस्पतालको छतमा हेलिकप्टर ल्यान्ड गरेर त्यसपछि व्यक्तिहरू लगिन्छ, त्यहाँनिर एउटा निजी अस्पताल र त्यसपछि निजी अस्पतालको सञ्चालकको बिचमा मात्रै समझदारी भएको हुनसक्छ कि सरकारी व्यक्तिहरू पनि यसमा सहभागी हुन सक्छन्? अब खोज तलास गर्दै जाउँ होइन। अहिले किनभने यति बेला चाहिँ त्यो चाहिँ जो घाइतेहरू छ त्यो घाइतेको उपचारमा फेरि खेलबाड होला। मैले सन्देश प्रवाह गरिरहेको छु तपाईँको लोकप्रिय कार्यक्रम मार्फत होइन, मेसेजिङ गरिरहेको छु। यसले गलत खालको अर्थ नलागोस् होइन, तर यसको खोज नीति हुनै पर्दछ। यो किन हुन्छ भनेर र म यति यो ठाउँबाट यो कोणबाट भन्न चाहन्छु कि वास्तवमा सरकारी अस्पतालहरूको सेवा दिने जुन खालको चाहिँ हाम्रो तौर तरिका हो होइन, लाभग्राहीले सेवा पाउने मान्छेहरूले सेवा उपयुक्त ढङ्गले किन नपाइरहेका हुन्, त्यहाँ किन फोर्स लगाउनु पर्ने खालको कुरा हुन्छ। र अनि फेरि जीवन रक्षाको निम्ति पहिलो प्राथमिकताका साथ चाहिँ मान्छेहरूले जति नै पैसा परे पनि तिर्छु भनेर भन्ने हो भनेर भने प्राइभेट हस्पिटलतिर जाने हो। तर
यस्तो अचकली पैसा सकिएपछि फेरि सरकारमै आउनु पर्ने खालको स्थिति छ। अब यहाँनिर सरकारी अस्पतालमा आकस्मिक कक्ष भनेर पनि बनाइएको हुन्छ। विपद आउने समयमा उसको कामै हो, पहिलो प्राथमिकता हुन्छ उसको। आकस्मिक सेवा दिनु उसको पहिलो प्राथमिकता हो। एकदम निर्देशनहरू गइसकेकै हुन्छ हैन। रक्षा मन्त्रालय अझ आवश्यक परे त्यहाँनिर विपदको बेलाको लागि छुट्टै खालको टोली बनाइएको छ भनेर पनि भन्न सकिन्छ। त्यसको लागि टेम्पररी पर्पसका लागि त्यस्तो गरिएकै हुन्छ त्यसको लागि हैन। अहिले पनि नगरेको भए पनि गर्नुपर्छ। यद्यपि एउटा बोर्ड झुन्डाइदिएपछि भइगन्थ्यो। 4-5 जना चाहिँ ड्युटी मास्टरले ड्युटी असाइन गरिदिइसके पछाडि त अनलाइन के अरे भनौँ न डक्टरहरू चाहिँ अनकल भन्छन् क्या, इमर्जेन्सी कल गर्ने बित्तिकै तुरुन्त आउनु पर्ने गरिकन उनीहरूलाई स्ट्यान्ड बाई राखेका हुन्छ हैन। त्यस कारणले पहुँच त्यहाँको गरिबको चाहिँ पहुँच भनेर भनेको प्राइभेट हस्पिटल हो कि त्यहाँको गरिबको पहुँच भनेर भनेको चाहिँ सरकारी अस्पताल हो भन्दा गरिबको हिसाबले हेर्दाखेरि सरकारी अस्पताल नै हो हैन। सरकारको लागि पनि सरकारी अस्पतालै हो न, त्यो नै हो। अनि अब उनको ज्यान बचाउने शर्तमा हैन एकछिनलाई मान्दिने हो भनेर भने एकदम राम्रो सर्भिस हुने भएको कारणले तुरुन्तै उसको ज्यान बचाउनु पर्ने खालको स्थिति थियो। उसको चाहिँ के भन्दाखेरि त्यो त कति नै हुन्छ र केही दुई चार जना व्यक्तिमा न त्यस्तो भन्ने खालको कुराको अर्थमा लग्या हो भनेर बुझौँ न यसलाई। त्यस पछाडि अरू हामी अध्ययन गर्नुपर्छ। ठिक छ, यसलाई बिट मारौँ। अब हामीले जापानमा सुनामी आउँदैछ भनेर बस्ती सारेको सुन्छौँ, भारतमा पनि अस्ति बाढी आउँदैछ भनेर बस्ती सारेको सुनियो, नेपालमा पनि बाढी आउने पूर्वानुमान हुन्छ, यो ठाउँमा भारी वर्षा हुन्छ भनेर पनि भनिन्छ। तर हामीले यस्ता खालका खबर त कहिले सुन्न पाउँदैनौँ। फेरि कहाँनिर कमजोरी छ? यो चाहिँ के भने यसलाई कार्यान्वयन तहमा लैजानका निम्ति जसले जिम्मेवारी लिएर बसेका हुन्छन् ती जिम्मेवारी लिएर बसेको मानिसहरूको चरम लापरवाही भन्छु म हैन। नीति निर्माताको उदासीनता हो भन्छु म। राजनीतिक दलहरूको चाहिँ उदासीनता हो भन्छु, किनभने उनीहरूले मोनिटरिङ र ओभरसाइट गर्ने अधिकार प्राप्त भएको हुन्छ। नाजायज कतिपय कुराहरूमा चाहिँ मान्छेलाई थर्काउने, हाकिमहरूलाई थर्काउने हैन। कति राजनीतिक मान्छे नै गएर के चाहिँ अनेक खालको दुःख दिने भनेर भनेको छ नि। तर यो किन भएन? जस्तो उदाहरणको लागि चाहिँ तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो भनेर भन्दाखेरि मैले आजभन्दा 1 हप्ता जस्तो अगाडि मात्रै धादिङको त्यहाँ सिडिओसँग फोन गरेर हैन, अनि उत्तर क्षेत्रको त्यहाँको बस्ती त असाध्यै डरलाग्दो छ, तपाईँलाई थाहा छ हैन। 5वटा पूर्व मतलब साबिकका गाविसहरू र अहिलेको रुबी भ्याली गाउँपालिका, नेत्रावती गाउँपालिका का केही गाउँहरू हैन असाध्यै चाहिँ जोखिममा छन्। 2072 वैशाखको 12 गतेको भुइँचालो पछाडि ती बस्तीहरू चाहिँ थिलथिल्तो हुने गरिकन चर्किएका जमिनहरू र कयौँ ठाउँ चाहिँ के भन्दाखेरि चाहिँ बस्ती बस्न लायकै थिएन। असुरक्षित बस्तीमा भएका जनताहरूलाई चाहिँ सुरक्षित बस्तीमा सार्न पर्यो भनेर हामीले माग गऱ्यौँ। हामीले माग गरिसके पछाडि भूगर्भविदहरूको जियोलोजिस्टहरू त्रिभुवन विश्वविद्यालयको, काठमाडौँ विश्वविद्यालयको जियोलोजिस्टहरू, भूगर्भविदहरू गएर अध्ययन गर्नुभयो। सिभिल इन्जिनियरहरू, स्ट्रक्चरल इन्जिनियरहरू गएर पनि अध्ययन गर्नुभयो। इन्भाइरोमेन्टलिस्टहरू गएर पनि अध्ययन गर्नुभयो र प्रतिवेदन सरकारलाई बुझायो। सरकारलाई बुझाइसके पछाडि यति घर यति बस्ती तुरुन्तै चाहिँ सार्न जरुरी छ। यदि यस्तो गरिएन भनेर भने आउने मनसुनको विपदमा उहाँहरू चाहिँ के भन्दाखेरि हामीले जोगाउन सक्दैनौँ भनेर भन्ने खालको दिएको छ। तर पनि गरिराख्नु भएको छैन। अहिले मान्छेहरू आतंकित छन् हैन। मास्तिरबाट कुन बेला पहिरो खस्ला न राति निदाउन सक्नुहुन्छ, न दिउँसो चाहिँ आफ्नो दिनमा चाहिन्छ न रातमा निन्द्रा छ। एक्ज्याक्टली त्यो खालको स्थिति छ हैन। रुबी भ्याली गाविसकै खनेवास खण्डको झारलाङ भन्ने एउटा ओडाको कुराकानी गर्ने हो भने त एउटा ढुङ्गो हैन, एउटा पहरो नि एउटा गाउँमा खस्नेवाला छ, खस्न ठिक परिरहेको छ। 40 घर दलितहरूको बस्ती छ। गरिबी यस्तो चरम छ कि कहीँ पनि जान सक्दैन। यो कुरा निश्चित छ। त्यो ढुङ्गा खस्यो भनेदेखि चाहिँ त्यहाँ मान्छे मर्ने नै हो। मरिसके पछाडि हामीले गर्ने के हो त भन्दाखेरि अलि ठुला मान्छेहरू फेरि हेलिकप्टर लिएर जाने हो हेर्नलाई माथितिरबाट। अनि त्यस पछाडि चाहिँ नि मौसम राम्रो छैन भनेर भनेपछि धादिङ बेसीमा आएर बस्ने हो हेलिकप्टर, अनि चिया कफी खाएर बस्ने हो एकछिन, अनि मौसम ठिक भयो अरे भनेर भनेपछि जाने हो, हेर्न जाने हो। मान्छे रोइरहेछन्, त्यहाँ गर्ने केही पनि होइन गर्न त। हाम्रो त्यो खालको स्थिति हो। त्यस कारणले यो जम्मै खालको अध्ययन नभएको, प्रतिवेदन नबनेको ठाउँमा के भयो भन्ने हामीलाई थाहा नभएको होइन, तर गर्दैनौँ। अब यहाँनिर अर्को कुरा जोडौँ न। आजै अरनीको राजमार्ग बन्द भएको भनिएको छ। सिन्धुपाल्चोकमा व्यक्तिहरू अहिले पुरिएका छन् भनिएको छ, उनीहरूको अवस्था अज्ञात छ।
अब त्यहाँनिर पानी पर्छ, यही ठाउँमा बढी पानी पर्छ भन्ने त मौसम पूर्वानुमान महाशाखाले ठ्याक्कै पोइन्टै गरेर दिन सक्छ त। त्यहाँनिर टोली परिचालन गर्न सकिन्छ, बस्ती स्थानान्तरण गर्न सक्ने अवस्था पनि रहन्छ। त्यो ठाउँमा ल अहिले उद्धारको लागि पठाउन लागि संयन्त्र जान सकिरहेको छैन, यस्तो पनि व्यवस्थापन हुन्छ। 12 विषय तातोपानी त्यो क्षेत्र भोटेकोशी र सुनकोशीको वाटरसेड जलाधार क्षेत्र भन्छ त्यसलाई, क्याचमेन्ट एरिया हैन। त्यो यति खतरनाक छ कि तपाईको चाहिँ यसको बारेमा धेरैवटा अध्ययन भएको छ। मैले पिएचडी गरेको विश्वविद्यालय र मेरो प्रोफेसरले मात्रै आजभन्दा 25 वर्ष अगाडिदेखि धेरै पटक अध्ययन गरेर सरकारलाई चाहिँ प्रतिवेदन बुझाएको स्थिति पनि छ। म आफैलाई चाहिँ त्यो के भने चाहिँ अध्ययन गराउने गर्ने सन्दर्भमा मेरो प्रोफेसरले ल तिम्रो देश कस्तो छ हेर्न जाम भनेर चाहिँ मलाई लिएर जानु पनि भएको थियो। मैले हेरेको पनि थिएँ। हेर्दै चाहिँ के भन्दाखेरि नि अर्को एउटा पहिरो गयो, जुरेको पहिरो। त्यति बेला पनि सयौं मान्छेहरू बेपत्ता भएका छन्, अहिलेसम्म हामीले पाउन सकेनौँ। बेपत्ताको माने के हो भने अझै पनि यहाँले बेपत्ताको कुरा गर्नु हो नि, अधिकांश ठुलो बेपत्ताको कुरा गर्ने हो नि ती मान्छे मरेको जीवित भेट्न गाह्रो छ। किन जुरेमा हामीले त्यही भयो नि होइन। र जुरेको वरिपरितिर चाहिँ खास गरिकन ती 12 विषय खण्ड तातो त्यहाँ वरिपरितिरको खण्ड र सिङ्गे क्याचमेन्ट भन्नुहोस् न होइन, सिङ्गे वाटरसेड, सिङ्गे चाहिँ जलाधार क्षेत्र, यसको बारेमा विश्वविद्यालयका प्रोफेसरहरू खास गरिकन भूगर्भ विभाग जियोलोजिकल डिपार्टमेन्टहरू त्यसको त अध्ययनको केन्द्र नै हो। पटक पटक त्यसले अध्ययन गरेको छ। इसिमोड भन्ने हाम्रो संस्था छ अर्को अन्तर्राष्ट्रिय, हामी पनि सदस्य भएको संस्था, उसको हेडक्वार्टर नेपालमै हो। उनले धेरैवटा प्रतिवेदन बनाएर दिएको छ। यो क्षेत्र जोखिमयुक्त क्षेत्र हो, यो क्षेत्रका बासिन्दाहरू यहाँ बस्नुहुन्न भनेर भनेको छ। अनि बासिन्दाको बाध्यता के छ भनेर भने छोडेर कहाँ जाने विकल्प छैन, उसलाई बगाएर मरिन्छ भन्ने थाहा छ। जुरेका मानिसहरू जस्तै गरिकन हाम्रो पनि दिन आउँछ भन्ने थाहा छ। आज त्यही घटना घट्यो। अब यो एउटा सरकारले चाहिँ एउटा मैले उदाहरणको रूपमा मात्र लिएको हुँ। अब यो विपद आएको, बर्खा आएको समयमा 2-4 जना सेनाका प्रहरीका व्यक्तिहरू ठाउँमा पुगेर उद्धार गरेको जस्तो देखिन्छ। त्यसपछि यो विषय सरकारले प्राथमिकतामा राखेको हामीले चाहिँ सुनेका छैनौँ है। यहाँहरूसँग कति संवाद हुन्छ, कति छलफल हुन्छ यो विपद व्यवस्थापनको तयारी गर्नु पूर्व, र अब यो ठाउँमा यस्तो खालको रणनीति अपनाउँदा कसो होला भन्ने खालको यहाँहरूसँग परामर्श लिइन्छ कि लिइँदैन? र हाम्रोमा कहाँनिर चाहिँ कमजोरी हो? यो विपद आउँदैछ, यो ठाउँमा बालुवा र माटोमाथि घर बनेको छ, यहाँ चाहिँ सामान्य पानीले पनि त्यसलाई लच्काएर तल लान सक्छ, धनजनको क्षति हुनसक्छ भन्ने त हामीले अगाडि नै पूर्वानुमान गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। यसतर्फ नेपाल सरकारले तयारी नगरेको कि गर्न नचाहेको कि नेपाल सरकारको संयन्त्र र नेपाल सरकारको स्रोत यहाँ अभाव छ? म अलिक राजनीतिक पृष्ठभूमिको मान्छे भएर म आफूलाई सम्झेर र अरू मेरा साथीहरूलाई सम्झेर म यहाँलाई भन्न चाहन्छु होइन। म हिजो मन्त्री पनि भएर जिम्मेवारी पुरा गरेका कारणले गर्दा त्यति बेलाको मनोवृत्ति के हुन्छ भन्ने मलाई थाहा छ। मन्त्रीहरू व्यस्त त हुन्छन्, तर मन्त्रीको साइकोलोजी के हुन्छ भन्ने कुरा नि म बुझ्छु। हाम्रो देशको चाहिँ दुर्भाग्य के रहेछ भने जापानले यहाँले अहिले कुराकानी गर्नुभयो, जापानको कुराकानी गर्नुभयो र अरू थुप्रै चाहिँ देशको कुराकानी गर्ने हो भने त्यहाँको सरकारमा बस्ने मन्त्रीहरू, त्यहाँका नीति निर्माताहरू, उच्च ओहदामा बसेका मान्छेहरू जसले चाहिँ के भने नीति निर्माण गर्न सक्छन् र प्रभावकारी कार्यान्वयन पनि गर्न सक्छन्, त्यस्ता मान्छेहरूले साइन्सलाई आधार बनाउँछ होइन। अगाडिपट्टि साइन्स राख्छ, साइन्टिस्टहरूलाई राख्छ, विज्ञान राख्छ होइन, विज्ञता भएको वैज्ञानिकहरूलाई राख्छ र उनीहरूको कुराहरू सुन्छन् र सुने अनुसारको चाहिँ के भने डिसिजन लिन्छन्। हामी कहाँ के त्यसको उल्टो के छ भनेर भन्ने, यिनीहरू केही पनि जानेको छैन भनेर भन्ने, जम्मै कुरा आफैले जानेको छु भनेर भन्ने कि होइन। बेसारको कुरा पनि आफै गर्ने, अदुवाको कुरा पनि आफै गर्ने, यो चाहिँ के भने वैज्ञानिक भनेर भने त त्यो बेकारको कुरा हो, जागिरे हुन् भनेर भन्ने, पढे लेखे यिनले पढ्या पनि पढ्या होला भनेर भन्ने उडाउने यस्तो चलन छ हाम्रो देशमा चाहिँ है। यो हुन्जेलसम्म चाहिँ कुरा के छ त भन्दा साइन्टिस्टहरूको कुरा नसुनेपछि, वैज्ञानिकहरूको कुरा नसुनिसके पछाडि उनीहरूका पेपरहरू, उनीहरूका विचारहरू इन्टरनेसनल जर्नलहरू होइन, साह्रै नै रिनाउन्ड जर्नलहरूमा प्रकाशित हुन्छन्। एउटा होइन, सयौं पेपरहरू प्रकाशित हुन्छन्। एकजनाले होइन, हजारौँले उनीहरूका पेपरहरू पढ्छन् होइन, र त्यही साइटेसन गरेको त्यो पेपर पढेको आधारमा होइन, र कतिजनाले डाउनलोड गर्यो भन्ने आधारमा उनीहरू अवार्ड पनि पाउँछन्, उनीहरूले इन्टरनेसनल अर्को खालको जिम्मेवारी पनि पाउँछन्। तर दुर्भाग्यवश होइन, उनीहरूको कुरा नीति निर्माताले सुन्दैन,
उनीहरूका कुरा राजनीतिक मान्छेहरूले सुन्दैन। अझ तपाईँलाई प्रष्ट रूपमा भन्ने हो भने मन्त्रीज्यूहरूले सुन्नुहुन्न। मन्त्रीज्यूहरूले त्यो चेयरमा बसेपछि होइन फुर्सद होइन, मैले जम्मै कुरा जानेको छु भन्ने कुरा, म बाहेक अरू त कोही जान्ने नै छैनन् भन्ने जस्तो तरिकाको घुम्ने चेयरमाथि अन्धो मान्छे भने जस्तो हुन्छ होइन। हामी कहाँ त्यस्तो अभ्यास छ। त्यसो भएर विपद भनेर भने चाहिँ साइन्ससँग जोडिएको कुरा हो। यो डिजास्टर साइन्सले जे भन्छ त्योभन्दा प्रतिकूल कुराकानी गरेर यसको म्यानेजमेन्ट गर्न सकिन्न। अब यहाँनिर अहिले जुन विपदको विषय बाहिर आउँछ, यसपछि 2-4 दिन बहस हुन्छ, त्यसपछि बहस हुँदैन। हाम्रोमा धेरैवटा राजनीतिक परिवर्तन भए, धेरैवटा अहिले सरकार पनि परिवर्तन भइरहेका छन्, तर पनि विपद व्यवस्थापनको विषयमा, जोखिम न्यूनीकरणको विषयमा उनी प्राथमिकतामा परेको देखिँदैन। उनीहरूले चाहिँ यो विषयलाई प्राथमिकतामा नपार्यो भने त्यो कारबाहीको विषय हुन्छ। अब चाहिँ यो मान्छेले उठाउन नसकेर मात्रै हो। जस्तो कहाँबाट म सुरु गर्छु भनेर भन्दाखेरि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 20 को उपदफा ट को कुरा मैले अघि गरेँ। राजनीतिक दलको काम कर्तव्य र अधिकार सम्बन्धी दफामा चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी शिक्षाको अभियान चाहिँ आफ्नो र्याङ्क एन्ड फाइल आफ्नो पार्टी पङ्क्तिभित्र चलाएर विपद पूर्व तयारीको बेलामा अनिवार्य सहयोगमा उत्रन पर्ने भन्ने छ। त्यो किन त्यसो गरिएको भन्दाखेरि 2072 वैशाख 12 गतिको भुइँचालो पछाडि हामीले खास गरिकन अस्थायी पुनर्निर्माणहरूमा होइन टेम्पोररी सेल्टरहरू जनताको निम्ति र विद्यालयको आदि इत्यादि हामीले जुन बनाउनुको निम्ति तत्कालीन नेकपा एमाले आफ्नो युवा सङ्घलाई परिचालित गर्यो। तत्कालीन चाहिँ माओवादीले आफ्नो वाइसिएललाई परिचालित गर्यो। नेपाली काङ्ग्रेसले आफ्नो तरुण दललाई चाहिँ परिचालित गर्यो। हजारौँको सङ्ख्यामा जनताका व्यक्तिगत घरहरू र सरकारी संरचनाहरू समेत पनि र विशेष गरेर विद्यालयको अस्थायी संरचनाहरू टेम्पोररी लर्निङ सेन्टरहरू बने। त्यसबाट हामी के सिक्यौँ भनेर भन्दा राजनीतिक दलले चाह्यो भने आफ्नो भातृ सङ्गठनहरू र आफ्नो चाहिँ नि सदस्यहरू परिचालित गर्यो भनेर भने त्यो अभूतपूर्व काम हुन सक्दो रहेछ। त्यसका लागि पैसा पनि खर्च गर्न नपर्ने रहेछ। त्यसो भएर म के भन्छु भनेर भने राजनीतिक दलको प्रतिनिधिहरू नै अहिले सरकारमा छन् होइन त। दलीय व्यवस्थामा त्यही कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसके पछाडि हामीले 3 तहको शक्तिशाली सरकारको हामीले अभ्यास गरिरहेछौँ। सबै ठाउँमा चाहिँ नै राजनीतिक दलका प्रतिनिधिहरू चाहिँ निर्वाचित छन्। यी निर्वाचित प्रतिनिधिहरूले राम्रो गरे कि गरेनन् नम्बर 1, त्यसको मोनिटरिङ र त्यसको ओभरसाइट गर्ने, पार्टीले गरेको काम, पार्टीले गरेको निर्णय, पार्टीले दिएको आदेश अनुसारको परिपालना भयो कि भएन त्यो प्रधानमन्त्रीदेखिकै लागू हुन्छ होइन। त्यो प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्षसम्म लागू हुन्छ, सदस्यसम्म लागू हुन्छ। त्यो गर्यो कि गरेन भन्ने जसरी अधिकार प्राप्त हुनेहरू छन् र त्यो आवश्यकता पर्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ अरूले रमिता हेरेर बस्ने खालको कुरा यो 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 पार्टीबाट निर्वाचित प्रतिनिधिको कुरा भयो। अब यहाँनिर दैविक प्रकोप भनेको दैवको लीला जस्तो दिमागमा सेट भएको छ क्या केही व्यक्तिको लागि। यहाँनिर कि राजनीतिक दलले उद्धारमा जुट भनेर कार्यकर्तालाई परिचालन गर्छन्। अहिले कोरोनाको समयमा पनि देखियो, निर्वाचनको समयमा कुन घरमा कति मतदाता छन्, त्यो कहाँ छ, कहाँबाट ल्यायो भने त्यसले मत हाल्न सक्छ भन्नेसम्म थाहा पाउने र मतको मूल्याङ्कन गर्ने हाम्रा राजनीतिक दलहरू विपदको समयमा भूमिका प्रभावकारी देखिँदैन। यहाँनिर राजनीतिक दलको कार्यकर्ताहरूको तल्लो तहको भूमिका के हुन सक्छ? निर्वाचित प्रतिनिधिभन्दा बाहिरका उनीहरूले कसरी यसमा चाहिँ सहयोग गर्न सक्छन्? उनीहरूको भूमिका अहिले कस्तो छ? मैले फेरि पनि राजनीतिक दलकै एउटा चाहिँ जिम्मेवार व्यक्तिका नाताले म तपाईँलाई भन्न चाहन्छु, म कुरा नलुकाइकन, कुरा नचपाइकन र चाहिँ इमान्दारितापूर्वक तपाईँको अगाडि कुराकानी गर्छु। राजनीतिक दलहरूले चुनावको बेलामा जसरी आफ्ना कार्यकर्ताहरू परिचालित गर्छ, जसरी राजनीतिक दलका कार्यकर्ताहरू चुनावको बेलामा परिचालित हुन्छ, म पनि छक्क परिरहेको छु। यो कोभिड-19कै बेलामा उहाँहरूको परिचालन त्यस ढङ्गले भएको देखिएन। म छक्क परिरहेको छु। अहिले पनि चाहिँ त्यस ढङ्गले परिचालित भएको देखिँदैन। त्यति बेला प्रतिस्पर्धा गरेर मान्छेका बस्ती बस्तीमा गएर भोज खुवाउने, खसी काट्ने, राँगा ढाल्ने अनेक खालका कुराहरू गर्नुभयो। सकिन्छ भनेर भने व्यक्तिगत रूपमा प्रभाव पार्ने मात्र होइन, एउटा भोटलाई कति पर्छ त्यस अनुसारले किन्ने पनि। तर मान्छे अहिले खान नपाए ठाउँमा ताउलामा सामल हाल्न उहाँ जानु भएन होइन। होइन, हजारौँको रुपियाँ लिएर के अरे व्यक्तिलाई चाहिँ किन खल्तीमा हाल्न सक्ने मान्छेले चाउचाउको एक पोका लिएर गएको हामीले देखेनौँ। त्यसबाट के बुझिन्छ भनेर भन्दाखेरि उहाँहरू दिग्भ्रमित भइराख्नु भएको छ, उहाँहरूको दिशा निर्देश भइराखेका छैन, कसरी परिचालित भन्ने खालको कुरा भएको छैन। त्यो कुरा उहाँहरूलाई त्योभन्दा पनि यो त्यो बेलामा गरेका कुरा चाहिँ आफ्ना लागि गर्यो ठिकै छ होइन, आयो गयो, फेरि पनि चुनाव आउँछ त्यो चाहिँ। तर यो चाहिँ कुराहरू चाहिँ गरेनौ भनेदेखि तिमीलाई पाप लाग्छ
कसले भनिदिने होला? मेरो विचारमा यो पापको कुराहरू गरिदियो भने भन्दा पनि जिम्मेवारी र कर्तव्य होइन। किन मैले भन्ने खोजे भने संस्कृतमा एउटा नीति वचन छ, परपकाएर पुण्याय पापाय भनेर भनिन्छ क्या। परपकाएर गर्यो भने के अरे पुण्य हुन्छ होइन, अर्कालाई दुःख दियो भनेर भने पाप लाग्छ भन्ने छ। साँच्चै भन्यो भने चुनावमा गरे त्यो अपराधको त पाप लाग्नुपर्ने हो। र अहिले परोपकारको कुराकानी गर्ने हो भनेदेखि 12 विषय क्षेत्रमा चाहिँ त्यहाँनिर 10-8 जना सशस्त्र प्रहरीका चाहिँ जवानहरू, 10-8 जना चाहिँ नेपाली सेनाका जवानहरू, 10-8 जना जनपदका जवानहरू सिउडे साहब पलतिर बसेर छाता ओढेर हेरिराख्नु पर्ने मात्रै कुरा हो र? होइन। राजनीतिक दलको पनि चाहिँ के भन्दाखेरि कर्तव्य हो नि। हुन्छ। बरु राजनीतिक दलका 1-2 जना मान्छेहरू कहीँ पुग्यो भने उनीहरू सेल्फी खिचेर बस्ने खालको भनेर चाहिँ यहाँ उडाउने खालको कुरा भएको छ। त्यस्तो गर्नुहुन्न। उनीहरूले आफूलाई स्वयंसेवीकी हिसाबले परिचालित गर्नुपर्छ। हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद। ल धन्यवाद। मलाई पनि बोलाइदिनु भयो। आज चाहिँ एकदमै उपयुक्त समयमा बोलाउनु भयो भन्ने लाग्छ। तपाईँहरूलाई चाहिँ खास गरिकन एबी न्युजलाई म धन्यवाद दिन चाहन्छु। हरेक जस्तो चाहिँ मलाई चाहिँ यो बाढी पहिरोको बेलामा मात्र होइन, यस्तो खास घटनाक्रमहरूमा तपाईँहरूले चाहिँ यसलाई महत्त्व दिएर होइन यसरी चाहिँ एउटा छिनमा चाहिँ प्रसारण गरेर जनतालाई सम्प्रेषित गर्ने जो कामहरू गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन्छु। र म के भन्छु भने यति बेला हामीले यति मात्रै कुराकानी गर्ने पनि यो चाहिँ यो परोपकारको कुरा हो, यो मानव महापुण्यको कुरा हो, यो धर्मको कुरा हो, यो मान्छे बचाउने कुरा हो, यो पूर्व तयारीको कुरा हो। धन्यवाद तपाईँहरू सबैलाई। हामीसँग डाक्टर गङ्गालाल तुलाधर संवादको क्रममा रहनुभएको थियो। विपद व्यवस्थापन विज्ञ उहाँ रहनुभएको छ। अहिलेको अवस्थामा सरकारले जति सक्दो संयन्त्र परिचालन गरेर उद्धार र व्यवस्थापनमा जुट्न आवश्यक छ। हामीले बाढी पहिरो सम्बन्धी खबर विभिन्न खबर बुलेटिनमा अद्यावधि गराउनेछौँ। कार्यक्रम अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।